हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब ब्लगमा। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। अनि आज चाहिँ म चस्मा हैन टिक्क परेर हैन जाँदैछु मेरो नानाको छोराको वर्धमान अनि छोरीको कुनै चोला होला सायद वर्धमान छ हैन। अनि हामीले गोकर्णेश्वर मन्दिर जाँदैछु। वर्धमान चाहिँ गोकर्णेश्वर मन्दिरबाट गर्ने भन्नुभएको छ हैन। अनि त्यसपछि हामी गोकर्णेश्वर मन्दिर जाँदैछौँ। मेरो भिडियोहरू के मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर गरेर मलाई अगाडि बढाउन सहयोग गरिदिनु होला। अनि म आफैले गरेको नर्मल मेकअप सिम्पल कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला कमेन्ट गरेर। अनि गाइस साथीहरू हैन, म सबै रेडी चटक्कै परेँ। ब्याग सिक्नु नगएको ब्यागै छैन क्या हो। सो ब्याग खोज्नु पर्यो। 1 बज्यो होला सायद 1 बज्यो। मेरो कामबाट आएको चाहिँ म अघि नै हो। कामबाट आउनु बित्तिकै रेडी गरेर जानु भने नपाउने यार। कस्तो बिजी हो कि मेरो लाइफ चाहिँ। सो ओह, अनि यो चिटिक्क पऱ्यो। ब्याग सुहाउनु त सुहाउँदैन हैन, तर के गरौँ, यही नै छ जिन्दगीमा, ब्याग किन्ने चल। अनि गाइस साथीहरू हैन, म सबै रेडी चटक्कै परेँ। ब्याग सिक्नु नगएको ब्यागै छैन क्या हो। सो ब्याग खोज्नु पर्यो। 1 बज्यो होला सायद 1 बज्यो। मेरो कामबाट आएको चाहिँ म अघि नै हो। कामबाट आउनु बित्तिकै रेडी गरेर जानु भने नपाउने यार। कस्तो बिजी हो कि मेरो लाइफ चाहिँ। सो ओह, अनि यो चिटिक्क पऱ्यो। ब्याग सुहाउनु त सुहाउँदैन हैन, तर के गरौँ, यही नै छ जिन्दगीमा, ब्याग किन्ने चलन छैन। ब्याग रहेछ भनेदेखि चाहिँ ब्ल्याक कलरको ब्याग लिएर जाँदैछु। त्यो पनि कसको हो, नन्दको मगन्ती। म चाहिँ हैन अर्काको ब्याग बोक्ने हो। मेरो ब्यागको नाममा चाहिँ एउटा छ, त्यही पनि नाम चाहिँ मेरो, दाम चाहिँ कसको भन्नु म अब। इन्डियाबाट ल्याइदिनु भएको होइन। हुँदैन यार। नो होइन, ब्यागै छैन त। मलाई चाहिँ होइन नानीको ब्ल्याकवाला जानु मन लागेको थियो, रहेन छ। सो अहिलेको लागि चाहिँ यसमै काम चलाउनु पर्यो सरकार। अब लाग्यो भान्जालाई फोन गर्नु पर्यो पहिला। बल्ल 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 फर्काएको छु कि भान्जालाई चाहिँ मैले, जाऊँ न प्लिज प्लिज भनेर। यो के पारा ब्याग नहोसी मेरो पारो तातेर आउँछु त। किन्ने बेला चाहिँ दाम हाल्ने, किन्ने बेला चाहिँ होइन नकिन्ने, चाहिने बेला चाहिँ दफ्तरी चाहिने, अनि त्यसपछि हिँड्ने बेला चाहिँ। अनि सो यसमा चाहिँ अब दाम भन्न मिल्दैन, तर दुईवटा खामरेडी बनाएँ। दाम चाहिँ मेरो भाइले खोलेर भन्छ भनेपछि बदाले। सो फनी। ल गाइस गेस गर्नु होला यो खामभित्र दाम कति छ होइन। अहिलेको जमाना कति हजार हात आँदिन खाँदिन। सो फनी यार। सो गाइस Chashmadal Kadai. अब चाहिँ होइन लाग्यो भान्जालाई फकाउँदा 1 घन्टा लाग्यो है। त्यसपछि अब चाहिँ जाम भन्ने आदेश आयो होइन। अब हामी लाग्यौँ। सो बाटोतिर हामीले यसो भिडियो बनाएर देखाउँछौँ। अहिलेको लागि बाई बाई गाइज। Weather is it beautiful? हामी लाग्यौँ गोकर्णेश्वर मन्दिर। हामी चाहिँ
यतिबाट हिँड्यौँ भान्जालाई फकाइ यो चाबी दिन्छ है चाबी दिन्छ आमा चाबी राखिदिनु सो हामी चाहिँ होइन चाबी आइपुग्यौँ गाइज अहिलेको अवस्थामा पानी पर्न लागेको छ ज्याकेट नलाएको होइन घामलाई नि जाडो भयो मलाई नि जाडो भयो साकुरा साकुरा सो गाइज यो चाबीको फुलको साकुरा यसलाई साकुरा त भन्छ नि होइन यो चाहिँ साकुरा फुल हो साकुरा जापानिज भाषामा भनौँ भने अब साकुरै होला नेपालीमा त फुल हो फुल दर्शन है भर्खर गाइस हाम्रो दिदी सो गाइस हामी चाहिँ वर्धमानमा गएर आइसक्यौँ आइपुग्यौँ घर अनि त्यसपछि हामीले त खाएर आयौँ फेरि लिएर आयौँ खाजा बनाउनलाई मासु चिकन लिएर आएँ अब यसमा खाजा बनाउनु सुरु गर्नुपर्छ अनि त्यसपछि यो चाहिँ यसो खतरा खुत्रुक त्यहीबाट आइपुग्यौँ है घर साथीहरू हामी चाहिँ गएर एकैछिन गयौँ गएपछि खाजा टिका सिका लगाइदियौँ अनि एकैछिन खाना खायौँ अनि त्यसपछि हिँडिहाल्यौँ पानी कत्रो परेको त्यो पानीले भित्र हामी कत्रो पुग्यो भन्न सो फाइनली घर आइपुग्यौँ अब मेरो सानो छोरो माथि आएर बसिरहेको छ स्कुलबाट अरू आउने बाँकी छ 3 जना बच्चा आउनु बाँकी छ अब उनीहरू आउँदा खाजा बनाइराख्नुपर्छ मेरो जेठो छोरालाई त मासु हुने चाहिँ एकदमै मनपर्छ चिकन होइन अनि त्यसपछि अस्ति देखेर चिकन भनिरहेको थिएँ कहिले आउँछु कहिले के पहिलाबाट हामीले चाहिँ बाँच्नु प्रायः जस्तो दिनहरू चाहिँ त्यसपछि अनि ल्याएर खाँदै थिएन त्यही भएर अहिले ल्याएको छु अब बनाउनु थाल्छु खाजा पनि त्यही भरे खानासम्म त्यही हुन्छ बुढालाई एकदम मन पराउँछ नि बच्चाहरूले मासु भनेपछि कुखुराको त खसीको त के खानु र खानु त कुखुराको चाहिँ एकदम मनपर्छ बच्चालाई आइपुग्यौँ अब लागेँ माथि किचनतिर हेलो गाइस भन्नु न हेलो भन्नु न यता यसरी हात देखाउनु न यसरी आजलाई मेरो यो छोटो मिठो ब्लग यति नै भन्दै आशा छ हजुरहरू लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु अनि फेरि भोलि यो भिडियो हेरेर लाज नलागेसम्म म आउने छु भन्दै बाई बाई ओ टुटु हाल्छ सो बाई